नमस्कार सोमादरणीय दर्शकबेन्द स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत छ हामीले जीवनका विभिन्न रहस्यहरू उद्घाटन गर्ने काम गरिरहेका छौँ अहिले हामी यो प्राकृतिक छटाहरूको बिचमा सौराहमा उशुआसम सौराहभित्र बसेर संवाद गरिरहेका छौँ अघिल्लो अङ्कमा हामीले स्वामी मैत्रीजीसँग साधनामा तरा कसरी लिएर आउने भन्ने विषयमा संवाद गरिसकेपछि समाजमा रहेका विभिन्न समस्याहरूमध्ये अहिलेको मान्छेको मनमा भएको मनको समस्या मूलत डिप्रेसन एन्जाइटी अथवा मनोरोग भन्ने जुन समस्या छ यो समस्याले धेरैलाई व्याप्त गराइरहेको छ धेरैलाई समस्या दिइरहेको छ र वृद्धदेखि बालकसम्म युवासम्म यो समस्यामा ग्रसितबाट ग्रसित हुनुहुन्छ मेडिकेसनबाट औषधिबाट उपचार गर्दाखेरि त्यसका धेरै साइड इफेक्टहरू छन् र मान्छे अलमोस्ट पागल जस्तो र शरीरमा विभिन्न खालका समस्याहरू आइरहेका छन् तर ध्यानका केन्द्रहरूमा आएर एउटा एक हप्ताको मात्रै ध्यानको शिविरमा भाग लिएर पूर्ण रूपमा डिप्रेसनबाट मुक्त भएका पनि उदाहरणहरू यो आश्रममा हामीले धेरै देखेको कारणले यो विषयवा यो विषयलाई चाहिँ उठान गर्न प्रयत्न गरिरहेका छौँ आउनुहोस् स्वामी मैत्रेजीलाई कार्यक्रममा स्वागत गरौँ स्वामीजी प्रणाम कार्यक्रममा स्वागत छ मैले भनिसकेँ कि आजको यो आधुनिक समयमा एउटा अचम्मको यो नयाँ रोग देखिराखिएको छ मनोरोग र मैले हाम्रो कार्यक्रम हेरेर मलाई धेरैले फोन गर्नुहुन्छ लाउन मलाई यस्तो समस्या छ लाउन मेरो छोरालाई समस्या छ मेरो आमालाई समस्या छ वृद्धदेखि लिएर युवासम्म सबैलाई यो मनोरोगको आ, समस्या रहेछ र कहाँ जाने होला कहाँ झारफुक गर्न जाने होला कुन चाहिँ झाँक्रीले कुन चाहिँ माताले सन्चो गराइदिनु होला भनेर पनि मलाई सोध्नुहुन्छ कुन चाहिँ हिलिङ सेन्टरमा जाने होला लगाउन भन्नुहुन्छ र कतिपय ठाउँमा पठाइसक्यो पठायो ओहो धेरै महँगो रहेछ यो त हामीले अफर नै गर्न सकेनौँ भन्ने खालका पनि कुराहरू आउँछन् यस उसले साधनाबाट ध्यानबाट आफ्नै घरमा आफ्नै कक्षमा बसेर आफ्नै परिवारलाई नै मन्दिर बनाएर आफ्नै घरलाई नै मन्दिर बनाएर या कुनै साधना स्थलीमा आएर साधना गरेर के त्यो कुराबाट निदान प्राप्त गर्न सकिन्न होला यस विषयमा चाहिँ हजुरले प्रकाश पारिदिनु पऱ्यो यो यो मनुष्यको समस्या भनेको विकराल विकराल समस्या छ यो डिप्रेसनमा भएको अथवा डिप्रेसन देखिएको औषधि खाने व्यक्ति मात्रै डिप्रेसनमा होइन सुभाषी सबै मान्छे नै डिप्रेसनमा हो यसलाई कसरी बुझ्दा हुन्छ भन्दाखेरि मनमा रहनु भनेको नै डिप्रेसनमा रहनु हो अब रोग कति बेला बन्छ त भन्दाखेरि ज जति बेला त्यसले चाहिँ नि हाम्रो संसार व्यवहार खानपिन निद्रा खानपिन निद्रा निद्रा आदिमा जब त्यसले प्रहार गर्छ नि अनि त्यति बेला चाहिँ नि अनि हामीले त्यसको उपचार खोज्छौँ कम बेसी कम बेसी होइन मनमा रहनु नै डिप्रेसनमा रहनु हो कुनै एउटा बिचरा विचारा भन्ने शब्द मैले युज गरेँ जो अब समा समाजबाट अपहेली अथवा जीवनमा असफल व्यक्ति मात्र डिप्रेसनमा जाने होइन कि सफल व्यक्ति पनि ठुला राजा महाराजा पनि डिप्रेसनमा नै छन् भन्न मिल्छ होइन किन भन्दाखेरि उनीहरू मनमा छन् मनको अर्थ के मन हो त भन्दाखेरि मनको अर्थ हो अतीत र भविष्यमा डोल्ने एउटा ऊर्जा एउटा वृत्ति मन भनेको के हो भन्दाखेरि मन कहिले पनि वर्तमानमा हुँदैन वर्तमानमा ध्यान हुन्छ होइन मन कहाँ हुन्छ त भन्दाखेरि अतीत र भविष्यमा हुन्छ र अतीतको जो पुरानो कथाकोथुङ्ग्री र भविष्यको जो सुर्ता हो त्यसप्रति जब व्यक्तिको दृष्टि जान सुरु गर्छ अनि ऊ चिन्तित हुन सुरु गर्छ पुराना कुराले ह्यामर गर्छ नि कहीँ असफलता कहीँ मृत्यु कहीँ रोग कहीँ ब्याद अनि ऊ चाहिँ नि छटपटाउँछ चा, नि त कहीँ माफी माग्नुपर्ने थियो कहीँ माफी दिनुपर्ने थियो होइन कहीँ आफैले पनि अपराध गरेको थियो होइन कहीँ भने जस्तो चाहिँ कुनै सामाजिक रूपमा चाहिँ नि वर्जित कर्म गऱ्यो हिंसा गऱ्यो भनेदेखि त्यो मान्छेमा त डिप्रेसन त आइ नैहाल्छन् कि मन चल्छ नि त के मैले क्या किया भन्ने हुन्छ नि त अब अतीतको कारणले गर्दाखेरि पनि जब विचार प्रबल हुन्छ चा, छटपटाट हुन्छ त्यो पनि डिप्रेसनको के भन्छ कारण भयो र भविष्यप्रतिको अतिशुर्ताले गर्दाखेरि पनि के होला कसो हो होला भोलि मौसम कस्तो हुन्छ जागिर छुट्टिहाल्छ कि हुन्छ नि मान्छेको चाहिँ एउटा सोच पनि फरक फरक हुन्छ नि त एउटा आमा चाहिँ नि बजारमा बच्चा गएको छ भनेदेखि ओहो बच्चा चाहिँ नि एक्सिडेन्ट परेर पो के पो भएर आउने हो कि मर्ने हो कि भन्ने सोच्ने आमाहरू पनि छन् होइन अर्को खालको पोजिटिभ एटिट्युड भएको आमा चाहिँ नि होइन बच्चा त मोज गरिरहेको होला खाइरहेको होला भन्ने पनि छन् नि त मान्छेको सोचमा पनि भर पर्छ त्यसले गर्दाखेरि चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस् सोच भनेको मन हो अनि अन्त मन त गइरहेको छ नि त निरन्तर दौडिरहेछ नि त त्यसले गर्दा मनमा आउनु डिप्रेसनमा आउनु हो होइन त्यो कति बेलाबाट सुरु हुन्छ त कहाँबाट त्यसको जड चाहिँ सुरु हुन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि कुनै शास्त्र सम्मत नहुनसक्छ अर्को कसैलाई चित्त नबुझ्न सक्छ किनकि म कहाँ त आँखादेखि अनुभव गरेको कुरा देखेको कुरा मैले चाहिँ नि संसर्गमा होइन व्यवहारमा बुझेको कुरा मैले बताउनु पर्ने हुन्छ त्यही नै मेरो लागि शास्त्र हो होइन जीव जीवनको किताब नै मेरो लागि शास्त्र हो होइन हजुरले आश्रममा पनि हजारौँ मान्छेहरू चाहिँ डिप्रेसनबाट आएर सन्चो भएर गएको पनि देख्नु भएको छ एकदम एकदम तपाईँको चाहिँ नि अद्भुत परिणामहरू आउँछ नि मान्छे छुट्टिन लागेका पति पतिपत्नीको बिचमा पारपाचीको हुन लागेका आत्महत्या गर्नको लागि डोरी लिएर हिँडेका एकजना बहिनी त अहिले यति राम्रोसँग चाहिँ जीवन जिराख्नु जी भएको छ उहाँ जापानमा बस्नुहुन्छ डोरी लिएर कुन रुखमा झुन्ड्ने नि त भनेर खोज्दै खोज्दै आउँदाखेरि उसो नाम देखेँ नि मैले अनि यहाँ केही हुन्छ कि भने भित्र छिरेको मान्छे नाचिरहेको रहेछन् हाँसिराखेको रहेछन् म त्यहीँ बसेँ अनि मैले डोरी फ्याँक्थेँ म त्यहाँबाट कार्यक्रम गरेर अलि स्वर्णिम जीवन जिरहेको जी छु भन्नुहुन्छ उहाँले होइन कतिपय चाहिँ अदालतमा वकिलकोमा पार पाचुकी दिनुको लागि पुगेको व्यक्तिलाई वकिल पनि समझदार हुँदाखेरि जाउ न त त्यहाँ मैत्रीजी छ आसम छ त्यहाँ गएर के सिक एक्चुली कोसिस त गरेर तिम्रो सम्बन्धलाई पुनर्स्थापित गर्नको लागि भनेर पठाएका र फेरि पुनर्स्थापित भएर धुन्दा नै राम्रो सम्बन्ध व्यतीत गरेका मान्छेहरू पनि छन् होइन त्यो रूपान्तरणको त कुनै के भन्छ हामीसँग रेकर्डै पनि छैन र राख्ने सम्भावना पनि छैन किनभने दिन दहाडै त्यस्ता खालका रेकर्डहरू भइरहेका हुन्छन् भेट मात्रले पनि मान्छेलाई कहाँबाट कहाँ पुर्याइदिन्छ होइन अब यो सबै मैले गरेँ म भन्दिनँ होइन कर्णार कोही अवर है जो सद्गुरुको उपदेश हो सद्गुरुको ऊर्जा हो सद्गुरुले जो दिनुभएको छ त्यसैको परिणाम हो यो सबै त कहाँबाट यो सुरु हुन्छ भन्नु भनिन्छ भन्न सकिन्छ भन्दाखेरि एउटा बच्चा अबोध जन्मिन्छ आँगनमा टुकुटुकु खेल्छ अनि आमाले भोकला पनि खुवाइदिन्छन् बाउले हातसम्म मात्रै डुलाउँछ सानै एकदमै महँगो खेलाउन भएन भने पनि टालाटुलीले पनि ऊ खेल्छ मजा गर्छ होइन हेर्नु न बच्चाको सैनिक जीवन कति सुन्दर हुन्छ होइन आँखामा चमक हुन्छ अनुहारमा कति पवित्रता हुन्छ हिँडेको चैन चल त चल त रामचन्द्र ठुमक चलत राम ठुमक चलत रामचन्द्र भने आज ठुमक ठुमक गरेर हिँडिराख्या हुन्छन् बोलीमा तोतीमा कति गीत गाए जस्तो हुन्छ कति मिठो हुन्छ नि त होइन अब त्यही बच्चा चाहिँ नि तिन चार वर्षको पुग्दा नपुग्दाखेरि अब उसले चाहिँ भौतिक जगतको सम्बन्धको जगतको संसारको चाहिँ नि जो दीक्षा पाउँछ नि उसलाई चाहिन्छ चा, देख्छ आमाले यो भनिदिन्छ बाउले अर्को भनिदिन्छ साथीले महँगो चाहिँ नि खेलौना लिएको अथवा चाहिँ नि साइकल चढेको देख्छ अब उसको बिस्त बिस्तारै बिस्तारै त्यो निर्मल मन चाहिँ नि मलले भरिन सुरु गर्छ विचारले भरिन सुरु गर्छ अनि अब त्यो विचार कस्तो परिवेशमा छ त त्यो व्यक्ति उसको मातापिताको परवरिश कस्तो छ त उसको पूर्व संस्कार कस्तो छ त होइन अनि उसले चाहिँ नि कुन एउटा चाहिँ नि आभावा पाउँछ होइन अब मानिलिउँ कि बच्चा एकदमै शान्तशील स्वभावको छ उसलाई कुनै संसारको धेरै लगन छपन गर्नु छैन र उसलाई चाहिँ हामीले भारी बोकाएर तिमी चाहिँ डाक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ भनेर चाहिँ अगाडि बढाउन थाल्यौँ गोध्ययौँ बिहानै टिचर साँझ नै टिचर दिउँसि स्कुल होइन हप्तामा शनिबार एक दिन छ शनिबार पनि उसलाई हामीले चाहिँ गोदी गोदी गरेर पढायौँ भने त्यो बच्चा त डिप्रेसनमा गइहाल्छ नि होइन भन्दाखेरि चाहिँ नि त्यो बच्चा जब मानसिक रूपमा सक्रिय हुँदै जान्छ कामना वासनाहरू उसको मनमा मन अब आरोपित हुँदै जान्छ उसले सङ्ग्रह गर्दै जान्छ अनि त्यो विचार भन्छ त त्यसको मात्रा कति छ त्यही अनुसारले चाहिँ नि व्यक्तिको त्यो मन कति अब त्यो पेन्डुलम हो भविष्य र अतीतमा जाने अब कति अतीतमा जान्छ त्यो कति उसको सङ्ग्रह छ कति त्यसले पीडा दिन्छ कति चुबन दिन्छ हो त्यही खजानाबाट चाहे भविष्यको होस् चाहे अतीतको होस् त्यो खजानाबाट ऊ पीडित हुन्छ छटपटार हुन्छ उसलाई रातमा निन्द्रा पर्दैन दिनमा भोक लाग्दैन अनि कुनै कुरो पनि मिठो लाग्दैन पुराना खेलनाहरूले ट्रान्सेन्ड गरिसकेका हुन्छ त्यसलाई उसले बिर्सिसकेका हुन्छ त्यो काम लाग्दैन त्यो झुटा हो भन्ने उसले बुझा हुन्छ सच्चा खेलाउन खोज्छ उसले बिस्तारै बिस्तारै युवा भन्दाखेरि सच्चा खेलाउन भनेको प्रेमी साथी होइन मोटरसाइकल टेलिभिजन अब हुन्छ नि टेलिफोन अहिले अब आइफोन दुई लाख पर्छ त्यसलाई नै साथी बनाएर पनि गरे हुन्छ नि त्यसले त सबैभन्दा बढी मान्छेलाई डिप्रेसनमा लगिरहेको छ नि त अनि उसले खोज्छ तर त्यहाँ पनि ऊ देख्दैन अनि गर्दै गर्दै हुनसक्छ त्यो राजा महाराजा नै बन्ला राष्ट्रपति प्रधानमन्त्री नै बल्ला भन्ला तर त्यो चाहिँ नि कस्तो खालको बिमारी हो यो ठुला ठुला व्यक्तिको भन्दाखेरि त्यो चाहिँ एकदमै कन्सिल्ड क्या हाइड एन्ड अनसिन त्यो पोत गरेर चाहिँ सुन्दर एकदमै कस्मेटिक लगाइएको छ तर भित्र चाहिँ पीडा छ चा, सन्ताप छ पिपले भरिएको छ त्यसैले त यो ठुला ठुला मान्छेबाट अपराध हुने हिंसा हुने अत्याचार हुने कारण त्यो हो नि त भित्र मलै मल भरिएको छ बाहिर राम्रो भएर के गर्ने भाषण मिठो भएर के गर्ने होइन त्यसले गर्दाखेरि अनि जब जब, जब मानिस कामना वासनाबाट ग्रसित हुँदै क्रोधबाट विभिन्न व्याधिबाट ग्रसित हुँदै अब त्यो आफ्नो उमेरको साथमा अघि बढ्छ उसको विचार प्रभाव प्रबल हुन्छ कसैले त्यो विचारलाई व्यवस्थित गर्न सक्छन् छुपाउन सक्छन् कसैले छुपाउन सक्दैन त जति व्यक्ति संवेदनशील हुन्छ त्यति ऊ डिप्रेसनमा जाने सम्भावना हुन्छ त मानिलिनुहोस् कि कुनै बच्चा चाहिँ नि एससिएमा ए प्लस ल्याएर पास गऱ्यो होइन त भनेपछि त्यहीँ पुग्दाखेरि नै उसलाई झस्साङ हुनसक्छ ऊ बाफे बापा मैले कलेज अथवा युनिभर्सिटी पनि टप टप गर्दै गएँ भने पनि मेरो आखिरीमा के त होइन भोगो न भोक्ता व्यामै भोक्ता भोग्ता होइन म त हेरिदेखि सकेँ पछाडि फर्केर कि यो खालको जीवन त त्यसैको कन्टिन्युटी हो होइन ठुला ठुला महापुरुष भन्छन् नि ती तिस वर्षको उमेर तेत्तिस वर्षको उमेर भनेको त अन्तिम उमेर हो त्यहाँसम्म उसले जे सिकेको हुन्छ जे पाएको हुन्छ त्यो त पाइ नै सक्यो हुन्छ अब युनिभर्सिटी पास गरिसक्यो अफसर भइसक्यो भवन बनाइसक्यो तर पनि खालीको खाली हुन्छ मान्छे अनि त्यहाँ उसको मन चल्न सुरु गर्छ जति संवेदनशील भयो जति व्यक्ति हार्दिक भयो त्यति त्यो उसको चाहिँ नि संवेदना बढी बढ्छ नि त अनि उसलाई छटपटाट हुन्छ आगे क्या आगेको देखिँदैन बाटो देखिँदैन अँध्यारोमा छ उज्यालोमा भएका चिजबिजले उसलाई तुष्टि दिँदैन बडो सुन्दर एउटा प्रसङ्ग छ दक्षिण भारतमा जन्मेकी एकजना नायिकालाई बडो त्यो प्रसिद्ध थिइन् होइन अहिले तिनको शरीर पनि छुटिसक्यो पत्रकारले सोध्यो तपाईँ त यति धेरै ठुलो चाहिँ नि नाम कमाइसक्नुभयो संसारभरि तपाईँका प्रशंसकहरू छन् फ्यानहरू छन् तपाईँसँग गाडीमा एउटा मात्रै नभइकन प्रत्येक ब्रान्डको गाडीहरू छ अनि बम्बेमा तपाईँको घर छ लन्डन न्युयोर्कमा घर छ तपाईँको तपाईँ त एकदमै सुखी हुनुभयो होला नि है तपाईँलाई त एकदमै सबै कुराले पुगिराख्यो होला नि भनेर सोध्छ पत्रकारले अनि उनले घोरिएर के जवाब दिन्छ थाहा छ बडो सुन्न लायक छ त्यो त म भएको छैन ममा जो कमी बचपनमा थियो अहिले पनि छँदैछ बचपनमा जब म यो आ, त्यो साउथ इन्डियाको फिल्म इन्डस्ट्रीमा म जब लागेको थिइनँ बच्चै थिएँ किशोरी नै थिएँ त्यति बेला पनि म भित्र एउटा केही कुराको कमीको आभास मलाई भइरहेको थियो होइन अनि त्यहाँबाट म चाहिँ नि सफल भएँ सफलताको अवस्था साउथ इन्डियाको मार्केट पुरा म मा सफल भुँदाखेरि पनि म भित्र केही न केही कमीको मलाई आभास थियो र म त्यहाँबाट प्रमोसन भएर म के भन्छ बलिउड आएँ बलिउडमा पनि मैले नाम कमाएँ त्यो त्यहाँ पनि जस्ताको तस्तै रह्यो हलिउड पनि म पुगेँ अहिले म यहाँ पुगेको छु मसँग सबै कुरो छ तपाईँले ठिक हो मसँग सबै कुरो छ तर पनि त्यो बचपनमा जो मसँग केही कमी छ भन्ने आभास मसँग थियो त्यो आभास अहिले पनि छ त्यो पत्रकारले चाहिँ नि इन्टरभ्यू लिएको केही समय पछाडि नै उनको देहावसान भयो होइन अब त्यो के हो त त्यसो भएदेखि चुनाव लड्दै लड्दै ओडा अध्यक्षबाट प्रधानमन्त्री बने मान्छे होइन धन कमाउँदै कमाउँ कमाउँदै हजारपतिबाट अरबपति भन्ने मान्छे उसको भित्र कमी छ नि त कोही त्यस्तो धनी भेटाउनु भएछ तपाईँले जसले पुग्यो भने होइन कोही पदवाला भेटाउनु भएछ म पदमा पाँच वर्ष मैले खाएँ अब मलाई चाहिँदैन भने देख्नु भएको छ होइन त्यो भोग विलास अथवा चाहिँ यो जुन संसारको महत्वाकाङ्क्षाको जो दौड हो नि त्यसमा कसैले पनि तुष्टि पाउँदैन त्यो के के कुराको खोज हो त भन्ने कुरो अब त्यहाँनेरि अध्यात्मको कुरा आउँछ होइन अध्यात्मले कहाँ लिएर जान सक्छ र कहाँबाट अध्यात्म सुरु हुन्छ भन्ने कुरो त्यहाँनिर आउँछ के अब त्यो भनेको एउटा मुमुक्सा हो होइन म मभित्र केही कमी छ र यो कमीलाई कसरी पुरा गर्ने भने जो अन्या? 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 खोज हो जिज्ञासा हो त्यो मुमुक्सा हो होइन अब त्यो खोज चाहिँ के को हो त कसरी त्यो व्यक्ति सन्तुष्ट हुनसक्छ त भन्दाखेरि जबसम्म उसले आत्म सुख पाउँदैन परमात्मा छोडिदिनुहोस् परमात्मा भनेको आत्माकै एक्सटेन्सन हो होइन त्यसले गर्दाखेरि परमात्माको कुरा गरिरहनु पर्दैन जसले आत्मा पायो उसले परमात्मा पायो होइन अप्पा परमप्पा त भनेपछि जबसम्म व्यक्तिले आत्मसन्तुष्टि अथवा आत्मअनुभूति आत्म सुख पाउँदैन तबसम्म ऊ डिप्रेसनमा हुन्छ यो तपाईँले मानिलिनुहोस् कि संसार सारा संसार त्यो अमेरिकाको राष्ट्रपतिदेखि लिएर होइन अमेरिकाको अब फो फाइभ हन्ड्रेडमा नाम लेख्नेवालाहरू देखेर फर्चुन फाइभ हन्ड्रेडमा नाम लेख्नेवालाहरू देखेरदेखि लिएर ले सबै नै डिप्रेसनमा हो यदि उसले आत्मसुख पाएको छैन भनेदेखि तर त्यस्ता आत्मसुख पाएर संसारमा एकदमै राजपाठ राजपाठशालाएका व्यक्तिहरूको पनि उदाहरण नभएको होइन योभन्दा कुनै एउटा एपिसोडमा मैले राजा जनकको कुरा गरेका थिएँ नि अब उनको लागि इज नट इन ए डिप्रेसन त्यति बेलासम्म जबसम्म अष्टावक र भयो अष्टावक्रले अष्टावक्रको अगाडि उनले आफूले घोषणा गरेनन् त्यो तत्त्वतः जानिसकेको घोषणा हो एको विशुद्ध बोधो हो निश्चय इति बनिहीना प्राज्वाल्य अग्या, अज्ञ अज्ञान गहनम बित शोक सुखी भव भनेर जब अष्टावक्रले उहाँलाई उपदेश दिनुभयो नि हे जनक तिमीले जुन घोषणा गर्यो नि अहिले भर्खरै म बोध हुँ म बोध हुँ एको विशुद्ध म एक बोध मात्र हुँ म शरीर होइन म मन होइन म धन होइन म रूप होइन ना, म नाम होइन ना, म के हुँ त म बोध हुँ हो यो ज्ञान यो अनुभूति तिमीले गर्यो नि यो अनुभूतिलाई एकदमै प्रगाड बनाऊ प्राज्वाल्य अज्ञान गहन बित अस् बित सोक सुखी बाबा अब सम्पूर्ण शोकका कारणहरू छन् जति पनि दुःखका कारणहरू छन् जति पनि का डिप्रेसन आदि इत्यादि छ त्यसलाई भस्म गरिदियो कसबाट त भन्दाखेरि त्यो बोध हुँ म भन्ने जो ज्ञान भयो आत्मज्ञान र त्यसबाट प्राप्त हुने जो परिणाम हो आत्मसुख र आत्मसुख भन्ने चिज यस्तो हो सुभाषजी कि जसले सम्पूर्ण दुःखबाट व्यक्तिलाई निर्जरा बनाउँछ हामीले एक एक गरेर चाहिँ नि दुःखबाट मुक्त हुन हामी सक्दैनौँ अनि के त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा बिखको रुख थियो हामीले चाहिँ नि हाँगा हाँगा काट्दै गयौँ भनेदेखि बिखको फेदै नकाटिकन त ऊ त हाँगा त मिया आइहाल्छ नि संसारमा हामी के गर्छौँ भन्दाखेरि मिलाउन खोज्छौँ नि त कहिले धनबाट मिलाउने कहिले पदबाट मिलाउने कहिले सम्बन्धबाट मिलाउने कहिले ज्ञानबाट मिलाउने कहिले केबाट मिलाउने यता मिला उता बिग्रिन्छ उता मिला उता बिग्रिन्छ हो अब फेदैबाट त्यो बिखको वृक्षलाई काट्ने भनेको चाहिँ के हो त भन्दाखेरि आत्मज्ञान आत्मज्ञान बिना सब सब ज्ञान झुटा आत्म सुख बिना सब सुख झुटा बुझ्नु हो त भनेपछि अब अब जो पनि चाहे बच्चा होस् चाहे वृद्ध होस् चाहे धनाड्य होस् चाहे गरिब होस् चाहे नेता होस् चाहे जनता होस् सबलाई एउटै सन्देश सद्गुरुले दिन्छ त्यो के हो भन्दाखेरि तिमी संसारमा छौ मनमा छौ मनको मतलब हो संसार जो मनको चाहिँ नि हजार जाल छ नि त्यही हो संसार संसार भनेको यो बोट वृक्ष होइन आमा आमा बाबु छोराछोरी तिम्रो धन दौलत होइन सुन चाँदी होइन संसार भनेको संसार भनेको त मनको जगत हो हो जबसम्म तिमी संसारमा छौ तबसम्म तिमी दुःख पाउँछौ तिमी डिप्रेसनमा छौ तिमीले आत्म सुख पाओ र त्यो सुखले सम्पूर्ण व्याधिहरूबाट मान्छेलाई मुक्त गरिदिन्छ एक व्याधि रहन्छ त्यसपछि त्यो शरीर व्याधि होइन अब त्यो पनि त्यसको दुःख पनि मिनिमाइज हुन्छ जस्तो मलाई लाग्छ त्यो के हो भन्दाखेरि शरीर त एक दिन रुग् हुन्छ वृद्ध हुन्छ होइन अब त्यहाँ क्यान्सरै होला टुट्ला फुटला होइन अब प्राण फुत्त निस्केर त जाँदैन फेरि योगहरू चाहिँ कस्तो भलादमी हुन्छन् कति चाहिँ नि गुणी हुन्छन् भन्दाखेरि परमात्माले जस्तो जिलाउँछ होइन एकदमै लम्पसार परेर कमामा लग्यो भने पनि प्रभु तिम्रो मर्जी पुराओस् भन्छ उसले होइन घटनाहरू त पाइन्छन् कि कसैले चाहिँ जल समाधि लियो कसैले अग्नि समाधि लियो भन्ने कुराहरू आउँछ तर सामान्यतया जो सम्यक बुद्धत्व प्राप्त गरेको व्यक्ति हो उसले परमात्मालाई छोडिदिन्छ जहाय विधि राखे राम ताहे विधि रहिए निर्विवाद धन्यवाद राम राम कहिए होइन जहाय विधि राखे राम तहै विधि रहिए प्रभुले जस्तो जिलाउँछ होइन स्वस्थ बनाएर जिलाउ जिउ जिउँछु दुखी बनाउँछौ दुखी बन्छु। तेरे पनि से भी प्यार तेरे प्यारे से भी प्यार हेर्नु सन्तको दृष्टि हो यो हामी संसारी चाहिँ फुलै चाहियो भन्छौँ नि त होइन मनमा हुँदाखेरि साधकले पनि सन्तले पनि त्यही नै भन्छ तर उसलाई झसाङ याद आउँछ कि ओ मैले सिकायत गरेँ होइन मैले फुलतिर फुल मागेँ फुलको फुल साथमा काँडा आउँछ भन्ने कुरो मैले बिर्सेँ भने उसलाई हुन्छ नि त झ सन्त पनि हन्ड्रेड पर्सेन्ट अवेरनेसमा रहँदैन अकल झुकल ऊ पनि मनमा जान्छ नि त तेरे फूलों से भी प्यार तेरे कांटों से भी प्यार जो भी देना चाहे दे दे सरकार, दुनिया के पालनहार गोविंद लो गोविंद तिम्रो सृष्टि हो तिम्रो सृष्टि को सानो अंश मेरे शरीर हो है अब तुमने जे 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 दिश मैं तुम मर्जी तुम्हें मर्जी पूरा हो, दाई विल साल प्रिवेल वो गड अ जीसस ने बना जैन उ दृष्टिकोण राखिदिन्छ त भनेपछि जबसम्म व्यक्तिले आत्म सुख पाउँदैन तबसम्म कम बेसी व्यक्ति डिप्रेसनमा जान्छ ल अब अब सामान्य रूपमा सर्फेसमा आइसकेको रोगको कुरा गरौँ mm. अब है त किन भन्दाखेरि अब डिप्रेसनमा हुँदा हुँदै पनि मस्त सुत्ने कसरी भयो त भन्न सकिन्छ नि त डिप्रेसनमा छ तर अब स्वाट छ होइन उसको संवेदना छैन होइन ऊ सुद्धिन्छ होइन तर जो संवेदनशील व्यक्ति हो जो छटपट आटमा छ उसलाई उपचार त दिनु पऱ्यो नि हामीले होइन त्यो उपचारको लागि पहिलो कुरा हो पहिलो कुरा आ, हो के हो भन्दाखेरि एउटा हेक्का डिप्रेसनको बिमारीमा हुनु जरुरी छ त्यो के हो हेक्का भन्दाखेरि ममा समस्या छ होइन ममा समस्या छ भन्ने कुरो उसले जान्नुपर्छ hmm. ममा केही पनि समस्या छैन भने उसको उपचार हुन सक्दैन कि ऊ सुध्रिनै चाहँदैन नि त म यस्तो हुन हुनसक्थेँ म मस्त खान सक्थेँ मस्त सुत्न सक्थेँ रमाउन सक्थेँ जीवनलाई स्वर्णिम बनाउन सक्थेँ तर मैले बनाउन सकिनँ एउ बाबा ममा केही नै विकार छ भनेर उसले मान्यता राख्यो भनेदेखि अनि बल्ल ऊ सुधार गृहमा अथवा ध्यान केन्द्रमा अथवा कहीँ गएर सुध्रिन सक्छ नि त होइन मलाई समस्यै छैन भन्ने छन् नि त मान्छेहरू यहाँ होइन डिप्रेसनमा जाने पनि होइन मलाई बाबाआमाले त्यतिकै नै छिराइदिएँ म यतिकै नै मलाई भन्छन् डाक्टरले औषधि दियो दियो ममा समस्या छैन भन्नेवाला पनि छन् नि कतिपय अवस्थामा चाहिँ समस्या नभइकन औषधी दिया पनि पाइन्छ अनि कतिपय समस्यामा चाहिँ नि अब उसले बिरामीले मान्दैन नि त पेसेन्टले मान्दैन नि त त भनेपछि एउटा पहिलो कुरो के हो भन्दाखेरि त्यो जो पीडित व्यक्ति हो नि बडो पीडित व्यक्ति डिप्रेसनमा भएको व्यक्ति भनेको छटपट आट हुन्छ उसले जीवन जिएको हुँदैन ना। नारकीय एउटा उसको अवस्था हुन्छ अनि त्यो अवस्थामा म छु भन्ने कुरोले साथ आदि उपचार भयो किनकि बाहिर आउने सङ्कल्प हुन्छ नि त्यसको ओ म यहाँ ठिक छैन मैले दबाई गर्नुपर्छ मैले केही उपचार गर्नुपर्छ मैले मान्यजनाले भनेको कुरा मान्नुपर्छ भने त्यहाँबाट सुरु हुन्छ नि त फिफ्टी पर्सेन्ट उपचार त्यहाँबाट भयो अनि दोस्रो उपचार हो जो उसोसँग छ त्यो के हो भन्दाखेरि रेचन क्याथारसिस केथार्सिस को मान्छे डिप्रेसनमा जान्छ भन्दाखेरि जसको धेरै आँसु दमित छ भित्र बचपनमा पनि आँसु झार्न सकेन युवा अवस्थामा पनि आँसु झार्न सकेन आँसु तिन खालको हुन्छ एउटा पीडाको आँसु अर्को हर्षको आँसु अर्को आनन्दको आँसु युवा अवस्थामा चाहिँ नि हर्षको आँसु पनि हुन्छ नि त त्यो पनि झार्न पाएन अनि क्रोध आउँछ अथा त्यो क्रोध व्यक्त गर्न सकेन समाजमा गर्न पाइँदैन बाबुले गाली गर्छन् त क कसरी रिसाउँछस् खालि दिसा मात्र रहन्छस् भन्छन् आखिरमा हुन्छ के त भन्दाखेरि जो व्यक्ति जति बढी रिसाउँछ नि त्यति प्रेमी हुन्छ ख्याल गर्ने कुरो नरिसाउने व्यक्ति त पाखण्डी हो अथवा उसँग प्रेमै हुँदैन किनकि रिस भनेको ऊर्जा हो प्रेम भनेको पनि ऊर्जा हो एउटै ऊर्जा रिसतिर प्रेमतिर कता गएको छ भन्ने कुराहरू भयो नि अब रिस नरिसाउने मान्छे कहिले पनि प्रेमहरू हुन सक्दैन कुरो बुझ्नुभयो अनि तर संसारमा न प्रेम नै गर्न पाइन्छ न रिसाउन नै पाइन्छ न आँसु नै झार्न पाइन्छ न होइन बोरा नै के भन्छ पिट्न पाइन्छ पाइँदैन नि त वर्जित छ नि त संसारमा जीवन सम्मत कुरा हो त्यो चाहिँ वर्जित छ जब जीवन नकारात्मक कुरा त्यो चाहिँ स्वीकृत छ जस्तो जाँडरसी खानु स्वीकृत छ ताजु अखेल्नु स्वीकृत छ होइन झुन्डिएर मर्नु स्वीकृत छ तर एकदमै गुरुको शरणमा जानु अथवा चाहिँ नि स्वाध्याय गर्नु ध्यान गर्नु स्वीकृत छैन नि त प्रेम गर्नु स्वीकृत छैन होइन भनेपछि ओसोमा के ओसोसँग के उपचार छ भन्दाखेरि त्यो जुन भित्रको कुण्ठा छ दमन भएको जो पिप छ नि घाउ छ नि छ नि भित्र मनको शरीरको कुरा गरिरहेको छ भने मैले त्यसलाई निचोर्ने त्यसलाई रेसन गर्ने त्यसलाई क्यार्सिस गर्ने विधि अब आँसु चाहिँ झारिदिनुपर्छ रोइदिनुपर्छ उसको सक्रिय मिश्टी, ध्यानमा अथवा मिस्टिक रोजमा त्यो गर्छौँ हामीले अनि सक्रिय ध्यान नियमित रूपमा गर्ने व्यक्तिलाई मिस्टिक पनि गरिरहनु पर्दैन किनकि दिन दैनिकै उसको मिस्टिक मिस्टिक रोज कमसेकम कम दस मिनट त भइरहेछ नि कालान्तरमा गएर दुई चार महिना पछाडि त्यो मिस्टिक रोजको क्लिन्सिङ जो हो त्यो भइसकेको हुन्छ अनि उसले गहिरो साधना होइन बिना निरालम्ब साधना गर्नुपर्छ उसले त भनेपछि ओसोको सक्रिय ध्यान अथवा कुनै पनि केन्द्रमा गयो भने उसलाई क्याथार्सिस गर्ने रेचन गर्ने एउटा सम्भावना रहन्छ त्यो एउटा सुन्दर उपचार हो जब क्याथार्सिस गरेर रेचन गरेर रे केही निर्मल चित्त भइसकेपछि अब उसले आत्मव्यवस्थापन गर्न लाग्नुपर्छ सेल्फ म्यानेजमेन्ट जस्तो सेल्फ म्यानेजमेन्टमा के आउँछ भन्दाखेरि बडी म्यानेजमेन्ट शरीरले म्यानेज गर्नु पऱ्यो नि शरीरलाई बसमा राख्नु पऱ्यो सन्यासीलाई स्वामी भनिन्छ नि स्वामी भनेको को, को त भन्दाखेरि जसले शरीरलाई आफ्नो बसमा राखेको छ जसले आफ्नो इन्द्रियलाई बसमा राखेको छ जसले आफ्नो मनलाई बसमा राखेको छ विचारलाई बसमा राखेको छ विचारलाई मनलाई बसमा राख्नु त अलिक गाह्रो छ तर कमसेकम शरीरले कम त बसमा राख्न सकिन्छ नि त अब एउटा डिप्रेसनमा पुगेको व्यक्तिले शरीरलाई अब सधैँको लागि व्यवस्थापनमा त गर्न सक्दैन तर उसले के चाहिँ गर्न सक्छ भनेर भन्दाखेरि कमसेकम पन्ध्र मिनटको लागि आरामसँग स्थिर बनाएर आँखा बन्द गरेर बस्न त सक्छ यति सङ्कल्प त उसले गर्न सक्छ नि मन चल्छ तर पनि बस्न त सङ्कल्प गरेर बस्न त सक् मरिँदैन नि त्यति गर्दाखेरि त हो अब शरीरको तलको साधनामा प्रवेश गरेर उसले शरीरलाई व्यवस्थापन गरेर मेरो शरीर तिमीले मलाई पन्ध्र मिनट बस्न दि है भने उसलाई मनाएर पन्ध्र मिनट आरामसँग बसेर अनि गहिरो सास यो डिप्रेसनमा गएको व्यक्ति निराशा हताशामा गएको व्यक्तिको लागि डिप ब्रिदिङ परम औषधि हो अनि आसन जमाइसकेपछि शरीरलाई काठ बनाइदिइसकेपछि हेर्नु है शरीर एकदमै यहाँ गरे पनि हुँदैन फेरि शरीरलाई चाहिँ नि एकदमै स्थिर मूर्तिवत बनाइसकेपछि पन्ध्र मिनटको लागि गहिरो सास लिएँ गहिरो सास छोडेँ सास लिएँ सास छोडेँ सास लिएँ यो हुन्छ नि पेन्डुलोम सासको अनुलोम विलोम चल्दैछ नि त श्वास प्रश्वास होइन हो त्यसमा एकाग्रता गर्ने अब यसलाई पन्ध्र बिस दिन तिन दुई तिन हप्ता नियमित रूपमा कम्तीमा पन्ध्र मिनट बढीमा जति लान सकिन्छ वान आवरसम्म लैजाने यो अद्भुत विधि हो यो स्वस्थ व्यक्तिले पनि होइन स्वस्थ व्यक्तिले गर्यो भने अरू स्वस्थ बन्छ र बिमार व्यक्तिले डिप्रेसनमा गएको निराशा हताशा भएको व्यक्तिले गर्यो भने त्यसबाट मुक्त भएर स्वस्थ बन्छ बाटो त्यही परमको बाटो लाग्छ नि त मुक्तिको बाटो लाग्छ नि त कम्तीमा पन्ध्र मिनट बसिदिने अनि तिन हप्ता जति गरिसकेपछि अनि त्यसलाई चाहिँ नि अब ध्यानमा बदल्ने यो ध्यान होइन यो चाहिँ एउटा अभ्यास हो एउटा चाहिँ प्र्याक्टिस हो होइन यो प्राणा प्राणायाम हो यसलाई डिप ब्रिदिङ प्राणायाम भन्न सक्छौँ हामीले होइन अब त्यस पछाडि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब शरीरलाई पनि छोडिदिन्छौँ सासलाई hmm. पनि छोडिदिन्छौँ hmm. हो अब जुन एकाग्रतामा लागेको हाम्रो ध्यान हो मन हो त्यसलाई हामी समग्रतामा लैजान्छौँ समग्रता समग्रता भनेको के हो भन्दाखेरि जस्तो अहिले यहाँ बाहिर ट्र्याक्टर पनि टुकटुक टुकटुक गरिरहेछ हो पक्षी उता उता जुरेली पनि बोलिरहेको छ भँगेरा पनि कराइरहेको छ कौवा पनि बोल्छ बेला बेलामा कोहो कोहो गएर कोइली पनि बोल्छ मानिसको आवाज पनि आउँछ होइन अब चारैतिर भनौँ न यो पुरा दसैँ दिशामा केही ध्वनिहरू भइरहेका छन् आँखा बन्द गर्दाखेरि के सुनिन्छ त ध्वनि सुनिन्छ अनि आँखा बन्द गर्दाखेरि के देखिन्छ त आकाश देखिन्छ यो दुईवटा इन्द्रिय हुन् जो प्रबल इन्द्रिय जसले हामीलाई बहिर्गमन गराउँछन् डिप्रेसनमा लाने पनि इन्द्र नै हो होइन मनभन्दा पहिले होइन यो जुन पाँचवटा ज्ञान इन्द्रियहरू मध्येमा कान कानले जे नचानी सुने सुन्यो सुने सुन्यो कहाँ पुर्याइदिन्छ नि त आँखाले नचाहिने देखे देखे त कहाँ पुर्याइदिन्छ नि त मान्छेलाई खाडोमा पुर्याइदिन्छ नि त अब यो दुईवटा इन्द्रियलाई म्यानेज गर्न सक्यो भनेदेखि अनि अन्तर्प्रवेश सम्भव हुन्छ आँखा बन्द गरेर भित्र हेर्नुको मतलब अन्तरप्रवेशको लागि ढोका घस्घ भयो भित्र अब दिव्य दिव्य अनुभूतिको जगत छ अनि त्यो अनुभूतितिर पुग्छ आँखा बन्द गरेपछि त्यो साधक होइन अनि बाहिरको यो पक्षीहरूको आवाज सुन्दै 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 आहातलाई सुन्दै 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 एकदिन ऊ अनुहारमा पुग्छ अनि योभन्दा पहिलो अङ्कमा हामीले साक्षीको कुरा गरेका थियौँ नि होइन अब एकाग्रताबाट समग्रता हुँदै ऊ एउटा साक्षी भावमा पुग्छ साक्षी भाव भनेको यस्तो अवस्था हो ध्यानले लिएर जाने यस्तो ठाउँ हो कि मानिलिनुहोस् कि कुनै घरमा आगो लागिरहेको छ तपाईँ आगो लागेको घरभित्र हुनुहुन्छ होइन त्यहीँभित्र बसिरह्यो भने त के हुन्छ जलेर मरिन्छ नि त झ्यालबाट होस् ढोकाबाट होस् अथवा भित्तो फोरेर होस् हामी बाहिर निस्किन्छौँ नि यदि कुनै आगो लागेको घरबाट हामी बाहिर निस्किन सक्यौँ भने हामी बच्छौँ नि त त्यसै गरी यो मनमा जो सन्ताप छ पीडा छ दुःख छ कष्ट छ निराशा छ हताशा छ त्यसबाट तपाईँ बाहिर फुत्त निस्किनुभयो भनेदेखि बन तो तो अब मनमा जानुभयो साक्षी बनाउँ भनेको त त्यो त अब जति नै आगो लगाएर छ भने फरक त परेन नि उदाहरणमा तपाईँलाई दिउँ कि अहिले आका अहिले यो बगैँचामा प्र थुप्रै चराचुनीहरू बोलिरहेका छन् उनीहरूले त हामीलाई दुःख दिएको छैन नि त किन भन्दाखेरि उनीहरूलाई हामीले स्वीकार गरेका छौँ होइन उनीहरूले हामीलाई मद्दतै पुऱ्याएको छ त भन्दाखेरि अब तर हामी भित्रको जो मन छ त्यसको कारणले गर्दाखेरि म डिप्रेसनमा गएँ यसले मलाई दुःख दियो भन्ने हामी भनिरहेको छौँ नि किनकि हामीले उसलाई स्वीकार छैन उसलाई सिकायत गरेका हामीले होइन भनेपछि जसरी आकाशमा उड्ने पक्षीको गानाले गर्दाखेरि हामीलाई केही फरक परेन त्यसै गरी यो खोपडीमा चल्ने मनले पनि फरक पर्दैन किनकि तपाईँ साक्षी बनिसक्नुभयो साक्षी बन्ने भनेको चाहिँ नि केवल शरीरको अथवा बाहिरी परिवेशको मात्रै होइन मनको विचारको भावको पनि साक्षी हुनु नि साक्षी बन्नासाथ तपाईँ नन एलाइन्ड भन्नुभयो नि त असंलग्न ठिक हामीले यो डिप्रेसनको बारेमा यति हजुरले ब बताइसकेपछि लभ लभ एक खालले उहाँहरूले केही न केही कुञ्जी प्राप्त गर्नुभयो र यसलाई अझै गहिरोमा चाहिँ साध्नको निम्ति उहाँहरू यहाँ आउन पनि चाहनुहुन्छ भने हाम्रो आश्रममा चाहिँ कहिले कहिले र कुन कुन खालका चाहिँ विशेष गरेर नो माइन्ड अथवा चाहिँ मिस्टिक रोज अथवा के के ध्यानहरू हुने गर्छन् र उहाँहरू यहाँ आउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यसको बारेमा थोरै जोड दिनुहोस् त किनभने uh, अब यसलाई चाहिँ हामी बिट मारेर अर्को विषयमा प्रवेश गर्छौँ त्यसपछि आश्रममा अब तोकिएको समयमा हाम्रो वाट्सएप जो कम्युनिटी छ त्यहाँ उहाँ जोडिनुपर्छ अनि धेरै सोसियल मिडियाहरू पनि हामी त्यति एक्टिभ छैनौँ होइन हुन त प्रायः सबै मिडियामा छौँ तर त्यो तत्काल इन्स्ट्यान्टली मेसेज जाने बिहान बेलुका कार्यक्रम हुँदाखेरि अनलाइन हुँदाखेरि अथवा अफलाइन हुँदाखेरि जाने भनेको वाट्सएपमा हो होइन त्यो नम्बर हाम्रो चाहिँ नि कहीं पनि गएर पत्ता लगाएर त्यहाँ जोडिनुपर्छ यो भिडियोको तलनमा म राखिदिन्छु उहाँहरूले चाहिँ त्यसरी चाहिँ यहाँ सौरामा आएर पनि ध्यानमा चाहिँ जोडिएर र काठमाडौँमा पनि अग्रवाल भवनमा र विभिन्न ठाउँमा चाहिँ कार्यक्रम भइरहेछ होइन हाम्रो बिल्कुल भइरहेछ अब अब कस्तो भन्दाखेरि अब कस्तो खालको चाहिँ नि के अरे त्यो समस्या हो त मैले अघि नै क्याटेगोराइज गरे जस्तो मलाई समस्या नै छैन भन्ने जो पेसेन्ट हो नि उसलाई हामीले केही पनि गर्न सक्दैनौँ त्यस्ता चाहिँ नि मातापिताले अभिभावकले ठुलो गल्ती गर्नुहुन्छ कि ए यो छोरालाई डिप्रेसन छ सुधार दिनु भने ढोकाबाट घ्याडेर भित्र पठाइदिनुहुन्छ आफू गएर बजारमा गएर बिहार पिएर बस्नुहुन्छ होइन उसलाई हामीले केही पनि गर्न सक्दैनौँ जो मान्छे सुध्रिन चाहन्छ चा, र स्थिति बिग्रिसकेको छैन होइन स्थिति बिग्रिसकेको छैन र ऊ चाहिँ नि अलिकति आफूलाई म्यानेज गर्न तयार छ समयमा सुत्न तयार छ भनेको गर्न तयार छ सम्यक भोजन गर्न तयार छ र आफ्नो आफूभित्र घटित भएका जो पीडाहरू सन्तापहरू सुख दुःखलाई सेयर गर्न mm -hmm. तयार छ त्यस्तो व्यक्तिलाई हामी लिन सक्छौँ यहाँ एडमिसनमै चाहिँ तपाईँलाई के समस्या छ कुन औषधि सेवन गर्नुहुन्छ भनेर हामीले बिपी होस् अथवा कुनै पनि होइन मानसिक समस्या होस् मानसिक समस्या भनेको त खासमा समस्या होइन त्यो त केवल एउटा हाइपोथेटिकल भन्छ नि चा, एउटा चाहिँ नि इमेजिनरी त्यो रियल के भन्छ थ्या थटलाई रियलिटीमा परिवर्तन परिवर्तन गरेको अवस्था हो होइन अब त्यो पनि हामीले सोध्छौँ यदि कसैले ट्राङ्कुलाइजर्स होइन लिइरहेको छ सेनिटिभ औषधि लिइरहेको छ भनेदेखि त्यो हामीले थाहा पाउनु पर्ने हुन्छ अनि राति सुत्नु नसकेको अवस्थामा चाहिँ त्यहाँ सहजकर्ताहरू हुनुहुन्छ नि फेसिलिटेटरहरू हुनुहुन्छ उहाँहरूले गएर मैले राति सुत्न सकिनँ के गर्ने होला भन्नुपर्ने हुन्छ अनि हामीले उहाँलाई मद्दत गर्नु जरुर सक्छौँ हामीले खोजेको चाहिँ त्यस्तो खालको व्यक्ति चाहिँ होइन साँच्ची नै भन्नुपर्दाखेरि जो स्वस्थ छ स्वस्थ व्यक्तिलाई परम स्वास्थ्यतिर लिएर जान खोजेको हो तर जगतमा अहिले यो कोरोनापछि भूकम्पपछि विभिन्न व्याधिहरू पछि अहिले रिसेसन आएको छ आर्थिक मन्दी आएको छ यस पछाडि त अब सबैभन्दा बढी के भन्छ तनावमा डिप्रेसनमा त धनाडेहरू पनि पर्ने अवस्था आइरहेको छ उहाँहरूले आएर आफ्नो उपचार गर्न सक्नुहुन्छ ठिक छ यो दर्शक यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई के चाहिँ भन्न चाहन्छु भने हजुरले हाम्रो कार्यक्रमहरूमा विभिन्न साधु सन्तहरूका सत्सङ्ग पनिहरू आइरह हुन्छन् यी पनि हेर्दै गर्नुहोस् र चाहिँ भजन कीर्तनहरूमा पनि सेलिब्रेसनतिर पनि अलिकति लाग्नुहोस् र यसरी जोडिएर कार्यक्रम पनि गर्नुहोला र अब यो अन्तर्वार्त हप्ताको सेसनपछिको सेसनमा हामीले ध्यानको एउटा चाहिँ प्रयोग पनि गराउँछौँ आचार्यजी र त्यो ध्यानको प्रयोगमा चाहिँ हजुरले घरमा नै बसेर त्यस्ता ध्यानहरू पनि गर्न सक्नुहुन्छ र यो त्यो ध्यान के हो ध्यान कसरी गर्ने त्यसको बारेमा थोरै अगाडि बताएर अनि त्यसपछि हामी ध्यानमा प्रवेश गर्नेछौँ त्यो सेसनमा पनि जोडिएर हजुरले चाहिँ आफ्नो लाभ लिनु होला र आश्रमसँगै जोडिएर पनि कार्यक्रम गर्न सक्नुहुन्छ र त्यसरी तपाईँ यो समस्याबाट मुक्त हुन सक्नुहुनेछ अब हामी ध्यानको बारेमा एउटा कुरामा जोडिहालौँ होइन जस्तो आम धारणा के छ भन्दाखेरि यो डिप्रेसन भएको अथवा जाँड रक्सी खाने बिग्रेको मान्छे मात्रै आश्रममा जाने हो ध्यान गर्ने भन्ने जुन गलत धारणा छ नि त्यो होइन त्यो होइन त्यो उहाँहरू पनि उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ होइन तर यो ध्यान भन्ने चिज चाहिँ नि स्वास्थ्यदेखि परम स्वास्थ्यतिर जाने अल्टिमेट फ्रिडमतिर जाने विज्ञान हो नि त त्यसले गर्दाखेरि ए त्यहाँ चाहिँ डिप्रेसन भएको व्यक्ति जाँडरक्षी खाने छुटाउनु जाने भन्ने बस्नु भने तपाईँ सदा सदालाई चुक्नुहुन्छ तपाईँको बगलमा कोही डिप्रेसनमा भएको कोही जाँडरक्षी खाने मान्छे पनि भयो भने तपाईँले उसलाई सम्मान गर्नुहोस् होइन तर तपाईँ पनि आउनुहोस् जो स्वस्थ हुनुहुन्छ आफूलाई स्वस्थ मान्नु भयो स्वस्थ त कोही पनि छैन किनकि शरीर भनेकै व्याधि हो मन भनेकै व्याधि हो होइन त्यसले गर्दाखेरि यो गलत धारणा चाहिँ समाजमा जो छ नि बुढेसकालमा ध्यान गर्ने होइन अनि जाँडरसी खान छुट्ट्याउनु ध्यान गर्ने डिप्रेसनबाट चाहिँ मुक्त हुन ध्यान गर्ने अथवा आशीर्वाद पाउनको लागि मन मन्नत लिएर जाने भन्ने जुन धारणा छ नि त्यो गलत धारणा हो यसबाट ठुलो चुक भइरहेको छ धेरै ठुल्ठुला मान्छे पनि त्यही आमा बाउको कुरा गरेँ नि त बाउ छोरा डिप्रेसनमा छ अथवा यसले जाँडरखी छुट्याइदिनु पऱ्यो भनेर आशामा छिराइदिनु हुन्छ आफू चाहिँ नि बाहिर जानुभयो नि त उहाँ त चुक्नु भयो नि त उहाँ उहाँ सुध्रिएको भएदेखि बच्चा त्यो हुँदै हुँदैन थियो उहाँ गलत भएको कारणले गर्दाखेरि बच्चा बिग्रियो नि त हुन्छ अब अब चाहिँ हामी यो यो विषयलाई चाहिँ यहीँ विराम गर्दै अब हामी अर्को विषयमा प्रवेश गर्छौँ गुरुवर